दुईटा अध्यक्षले आलो पालो गर्ने भनेको छ। 1 र 2 नम्बर कहीँ पनि छैन लेखिएको विधानमा, तर उहाँ अहिले पनि 1 नम्बरको भनिरहनु भएको छ। पार्टीको अध्यक्ष पनि उहाँ, प्रधानमन्त्री पनि उहाँ। पार्टीको म्यानेजमेन्ट गर्नुपर्ने कहिले, पहिला त 1 नम्बरको घरमूल्य हो नि, त्यो म्यानेजमेन्ट गर्न नसक्ने, अनि भोलि कसले के गर्दैछ, खल्तीमा के ल्याउँदैछ, चिट के ल्याउँदैछ, त्यो हुनाले मैले गरिदिएँ भनेर मानौ नेकपाको घर झगडा रहेछ भने पनि त्यो त घरभित्रको झगडा हो। त्यो म्यानेजमेन्ट गर्ने काम त मुलीहरूले बसेर गर्नु पऱ्यो। 1 नम्बरको नेताले जिम्मा लिनु पऱ्यो 1 नम्बरको हो भने, होइन दुईटा अध्यक्ष बसेर मिलेर जिम्मा लिनु पऱ्यो। अनि त्यो नगर्ने, अनि त्यो घर जलाएर हिँडिदिने, अनि त्यो घरको केही पनि बैठक नराख्ने। आज 8 लाख कार्यकर्ता चाहिँ बेरोजगार छ, कोही कुनै पार्टीको जिम्मेवारीमा छैन। नेकपाको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री केपी ओलीले सदन विघटन गर्नुभयो, अधिकार थियो, त्यो बहुमत प्राप्त। यो नेकपा भन्दा बाहेकका अरू पार्टीले सरकार बनाउन सम्भव छ अहिलेको अवस्थामा? नेकपा भन्दा बाहिर रहेका पार्टीको मेजोरिटी छ। हाउस फेस गर्नुभयो, हाउस फेस गर्नुभयो, हाउस फेस त छँदै थियो। हाउस फेस त किनभने यो पुस 16 गते त बनाउनै पर्थ्यो। संविधानले भनेको 6 महिना भनेकै थियो, पुस 5 गते विघटन भयो, पुस 16 गते त बनाउनै पर्थ्यो। त त्यस्तो के कारण पर्यो कि 7 दिन अगाडि चाहिँ एकदम समावेदन लिएर जान पर्ने, हस्ताक्षर कुद्न पर्ने के कारण पर्यो? 7 दिन कुर्न नसक्ने त्यो कारण के रह्यो? जम्मा 7 दिनको कुरो थियो, जबकि 14 गते बोलाउने खालको तयारी भएकै थियो। 16 गते 6 महिना पुग्थ्यो, बोलाउने अनिवार्य बोलाउनै पर्थ्यो। त्यो कुनै प्रधान त रोकिँदैन थियो। त त्यो 7 दिनमा त्यस्तो के यस्तो उत्पात थियो कि 7 दिन अगाडि बोलाउनु पर्ने, अनि 82 जनाको हस्ताक्षर बोकेर समावेदन कुद्नु पर्ने के जरुरी थियो? दलले उहाँलाई संसदीय दलको नेता बनाएको छ, उहाँ एक्लै अनिलल जित्या त होइन। उहाँले कस्तो अभिव्यक्ति दिनुभयो भने आई एम द स्टेट, मै नभए दुनियाँ चल्दैन, अरू कसै आउनै हुँदैन, म नभएपछि बरु संसद जाओस्, भाँडमै जाओस् देश भनेर जुन भन्नुभएको छ। अहिले देशभरि जुन खालको चाहिँ जनताको प्रतिक्रिया कहाँ त्यस्तो राम्रो छ र? जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, गत पुस 5 गते यता नेपाली राजनीति अलि फरक मोडमा दौडिरहेको अवस्था छ। जब प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाखमा 2वटा मिति तय गर्नुभएको छ निर्वाचनको, त्यो मिति तय गरे सँगसँगै विभिन्न शङ्काहरू देखिरहेको अवस्था छ। खास गरी नेकपाको आन्तरिक खिचातानीकै कारण यो अवस्था सिर्जना हुन पुग्यो भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले बताइरहँदा यसका विरुद्धमा सडकमा आन्दोलनहरू भइरहेका छन्। यतिसम्म कि स्वयं नेकपाको एक समूह सडकमा छ र ओली समूहले आगामी वैशाखमा चुनाव हुन्छ भनेर तयारी समेत गरेको अवस्था छ। यो अवस्था र पछिल्लो राजनीतिक घटनाक्रम अबको कता जाँदैछ, समग्रमा नेपाली राजनीति किन दिगो हुन सक्दैन, नेपाली राजनीतिज्ञले बोल्ने भाषा, उहाँहरूका शैली, एक अर्काका टिप्पणी कस्ता छन् जो समाजलाई पाच्य हुने शब्द हुन् त? आज हामी यिनै विषयवस्तुको सेरोफेरो रहेर बहस गर्नेछौँ र बहसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपाका नेता द्वय केशवराज पाण्डे, जो ओली पक्षमा रहेर आफ्ना विचारहरू व्यक्त गर्दै आउनुभएको छ भने अर्का नेता हुनुहुन्छ केशव प्रसाद पोखरेल हुनुहुन्छ, जो नेपाल दाहाल पक्षमा रहेर आफ्ना विचारहरू व्यक्त गर्दै आउनुभएको छ। र अहिले हाम्रो स्टुडियोमा केशव प्रसाद पोखरेल हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न स्वागत छ सर। धन्यवाद। यो पछिल्लो राजनीतिक घटनाक्रम, प्रधानमन्त्रीको कदमलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? यो गत पुस 5 गतेको घटनाले अब सिङ्गो देश मात्रै होइन विदेशमा पनि अब तरङ्गित हुनुपर्ने अवस्था भएको छ। हामीले विधिको शासन, संहितासहितको लोकतान्त्रिक व्यवस्था जुन ल्याइसकेपछि 72 को संविधानले मूलत राजनीतिक स्थिरताको जगमा टेकेर अब समाजवादको आधार निर्माण गर्ने मूलत त्यो कल्पना गरेको छ। त्यो अनुरूप वाम एकता भयो। अब विशेष गरी तत्कालीन माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले मिलेर पार्टीको चुनावी कार्यकर्ता एकता र त्यसपछिको पार्टी एकता पछाडिको जुन सरकार बनिसकेपछि
हामीले विभिन्न खालको जनतामा घोषणापत्र दिएका थियौँ। 5 वर्ष नेकपाले राजनीतिक स्थिरता पनि दिन्छ। त्यो आधारमा जनताले हाम्रो जुन विश्वास गर्नुभएको छ, अब त्यो आधारमा हामी समाजवादको एउटा आधार निर्माण गर्छौँ। कम्तीमा पनि जनताका आधारभूत समस्याहरूको बारेमा हामीले सम्बोधन गर्छौँ। त्यसपछि समृद्धमूलक नेपालको लागि चाहिँ अगाडि बढ्नुपर्छ, हामी एउटा आधार तयार बनाउँछौँ भन्ने जुन उद्देश्यका साथ काम गर्नुपर्छ भनेर अब हामीले चाहिँ कमरेड केपी ओली जो पार्टीको अध्यक्ष पनि हो, उहाँलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीमा हामीले पठायौँ पार्टीको तर्फबाट। यो दलीय व्यवस्था हो। बहुमत प्राप्त दलको नेतालाई संसदीय दलको नेता बनाएपछि दलको जुन प्रधानमन्त्री बनाउने व्यवस्था हो त्यो अनुरूप उहाँ प्रधानमन्त्री हुनुभयो। अब पटक उहाँले जुन सरकारमा रहेर अलि स्वेच्छाचारी कदमहरू चाल्नुभयो। पार्टीको जुन खालको चाहिँ पार्टीको आधारभूत कुराहरू, पार्टीको घोषणापत्रभन्दा बाहिर जाने कुराहरू गर्नुभयो। अब केही मतभेदहरू थिए, तर घर झगडा भनेको जहाँसुकै हुनसक्छ, जहाँ पनि द्वन्द्व हुनसक्छ। यदि द्वन्द्व नहुने भने त समाजवाद त्यतिकै आइहाल्यो भने पार्टी नै चाहिएन। पार्टी किन चाहियो भने द्वन्द्व हुनसक्छ, द्वन्द्व व्यवस्थापन गर्नको लागि पार्टी चाहिने हो। यदि द्वन्द्व नहुने र त्यो एउटा उच्च खालको समाजमा हामी पुग्यौँ भने त पार्टी नै चाहिन्न। त्यो द्वन्द्व व्यवस्थापन गर्ने कुरामा उहाँ चुक्नुभयो र उहाँ एउटा सनकमा अहिले संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर संविधानले कुनै पनि हालतमा प्रधानमन्त्री सन्कियो भने अथवा प्रधानमन्त्री बौलायो भने यो चाहिँ विघटन गर्न नपाओस् भनेर अहिले चाहिँ जुन संविधान 76 मा धारा 76 मा जुन व्यवस्था गरेको छ त्यसलाई पुरै नागेर संविधानलाई बञ्चरो हान्दै उहाँले जुन सिफारिस गर्नुभएको छ यो बिल्कुलै गैर संवैधानिक छ। यो नेपाली जनताको मतको अवमूल्यन गर्नुभएको छ, अपमान गर्नुभएको छ दुईटै बहुमतको, र यो कम्युनिस्ट आन्दोलन नै धराशायी बनाउने खेलमा उहाँ कतै अगाडि बढ्नुभयो। तपाईँले यसो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं भन्नुभएको छ मलाई काम गर्न दिइएन, पार्टीभित्रैबाट आन्तरिक रूपमै विभिन्न समयमा विभिन्न किसिमका आरोप लगाउनेदेखि लिएर मलाई हटाउनेसम्मका प्रयास गरे, जसको फलस्वरूप म जनतामै जानलाई यो निर्णय लिएको हुँ भनेर उहाँले त ठोकुवाका साथ भन्नुभएको छ। उहाँले चाहिँ त्यो भन्ने अवस्थै छैन भन्ने मलाई लाग्छ। किनभने केन्द्रीय कमिटीको बैठक उहाँले अहिले पनि भन्नुहुन्छ म पहिलो अध्यक्ष भन्नुहुन्छ। कमरेड प्रचण्डलाई त उपाध्यक्ष जस्तो व्यवहार गरिराख्नु भएको छ अहिले पनि, होइन? आखिर हाम्रो पार्टीको विधानमा 1 र 2 नम्बरको अध्यक्ष भन्ने छैन। दुईटा अध्यक्षले आलो पालो चलाउने भन्ने व्यवस्था छ। यसपछि न त्यहाँ 1 नम्बर छ न 2 नम्बर छ, आलो पालो सहमतिमा चलाउने भनेर भनिएको छ। र उहाँले के भन्न पाउनुहुन्न भने कहाँनिर पार्टीमा उहाँलाई चाहिँ अप्ठ्यारो पर्यो, पार्टीमा कहाँनिर पार्टीले उहाँलाई अप्ठ्यारो पार्यो ताकि उहाँले 40% त्यो चाहिँ दलहरू फुटाउने जुन अध्यादेश ल्याउनु भयो त्यो अध्यादेशको बेलामा पार्टी स्थायी कमिटीले चाहिँ यो हुँदैन, कुनै पनि हालतमा ब्याक हुनुपर्छ भन्यो। त्यो त ब्याक गराउनु पर्ने विषय थियो ताकि तराईको पार्टी रातोरात एक हुने स्थितिमा जुन पुगे, होइन? अब 2/3 रहेको प्रधानमन्त्री कतिखेर चाहिँ उहाँलाई सनक चढ्यो, अब त्यो अरूको पार्टी फुटाउन हिँड्नु भएको छ, अध्यादेश ल्याइदिनु भएको छ, अनावश्यक त्यो साना पार्टीहरूलाई चलाउने खालको काममा जानुभयो। र उहाँ पनि 40% फुटाएर पार्टीको सायद त्यही बेलादेखि उहाँको एक्सर्साइज थियो भन्ने कुरा अहिले थाहा हुन्छ। त्यसैले अहिले पार्टीले कुनै पनि हालतमा उहाँलाई चाहिँ कुनै इस्युमा अप्ठ्यारो पारेको छ, कहिले बैठकै राख्नु भएको छैन, बैठकबाट उहाँ भाग्नुहुन्छ। एउटा आजको अर्को रमाइलो कुरा के छ भने उहाँ बालुवाटारबाट सिंहदरबार, होइन, सिंहदरबार नगएको 10 महिना भएको छ, अनि बालुवाटारबाट धुम्बाराई नगएको 10 महिना भएको छ। अस्ति भर्खरै रिसेन्ट पार्टीले चाहिँ ल बैठक बस्नु पऱ्यो, कुनै हालतमा तपाईँ आउनु पऱ्यो भनेर पार्टीले भनेपछि धुम्बाराई जाँदा पनि त्यहाँ सशस्त्र चाहिँ यो आर्मीहरू मान्छे त्यो छिमेकीहरूको धुरीमा राखेर बैठक गर्नु पर्यो। यतिखेर हामीसँग नेकपा जो ओली पक्षको रूपमा आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ उहाँ नेता केशवराज पाण्डे पनि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। केशव सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। हामी नेकपाकै अन्तर्खिचातानी र देशको अवस्थाको बारेमा हामी छलफल गरिरहेका छौँ। यो प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी विघटन गर्नुभयो, विघटन गरिसकेपछि तपाईँहरू जो केपी शर्मा ओलीको लाइनबाट बोलिरहनु भएको छ, उहाँलेको यो कदम सही छ, जनादेशमा जाने कदम एकदमै ठिक हो भनेर बोल्दै गर्दा यो जनताले कतिको रुचाएका छन् सर? त्यतापट्टिबाट विश्लेषण गर्नुभएको छ यहाँले? पक्कै पनि छ। जनताले 5 वर्षको लागि जनादेश दिएका हुन्। 5 वर्षसम्म यो सरकार चलोस्, स्थायी सरकार चलोस् भनेर दिएका हुन्। त्यही बाटोमा सरकार जानु पर्थ्यो। तर जनताको त्यो जनादेशभन्दा विपरीत ढङ्गले पार्टीभित्रैबाट किचलो सिर्जना गर्ने, त्यसमा जान नदिने र अझ मैले त भन्दाखेरि के भने हिजोको ह्याङ ओभर
कब्जा गर्ने भन्ने, पार्टी कब्जा गर्ने, सरकार कब्जा गर्ने, राष्ट्र प्रमुखलाई हटाएर त्यहाँ कब्जा गर्ने जुन मनसायको साथ पार्टीभित्रको किचलो अगाडि बढ्यो त्यसको परिणाम यो हो। मैले धेरै भनिरहनु पर्दैन। हिजो यहाँहरूले पनि सुन्नुभयो, कमरेड प्रचण्ड कोही व्यक्ति आज मिडियामा आएका छन् र उहाँले प्रश्न भन्नुभएको छ, हामीले केपी ओलीलाई पार्टी हटाउन खोजेका थियौँ, हटाउँथ्यौँ, त्यहाँ सरकारबाट हटाउँथ्यौँ, त्यो हामीले गर्नुभन्दा अगाडि अहिले विघटन गर्नुभयो। उहाँको प्लान त उहाँले आफैले व्यक्त गर्नुभयो के थियो भन्ने बारेमा। त्यति मात्रै थिएन, पार्टीबाट केपी ओलीलाई हटाउने, सरकारबाट केपी ओलीलाई हटाउने, त्यसपछि राष्ट्रपतिलाई महाभियोग दर्ता गरेर अनि त्यो चाहिँ उपराष्ट्रपतिलाई सुम्पनेर हिजोको कब्जा गर्ने भन्ने जुन ह्याङओभर थियो त्यो कब्जा गर्ने बाटोमा जाने त्यो ढङ्गले लाग्नुभएको थियो। र अहिले त्यो कब्जा गर्ने ठाउँमा जान दिनु हुँदैन थियो यो देशलाई। त्यसकारण यसको चाहिँ एउटै मात्र विकल्प के थियो भने यो रहर होइन, बाध्यात्मक ढङ्गले अब फेरि ताजा लिने ठाउँ जानु पर्थ्यो र त्यो जाने ठाउँमा प्रधानमन्त्री पुग्नुभयो र त्यसको परिणाम अहिले हो। प्रधानमन्त्रीको यो कदम सही छ, बाध्यात्मक हो, यो गर्नै पर्थ्यो। मैले यही भने हामीलाई थाहा छ हिजो प्रधान सेनापति कटवाललाई हटाउने बेलादेखि लिएर हामीले चाहिँ सबै चिज गरेर बाहिर देखाउनलाई हो, कब्जा गर्नको लागि हम सत्ता कब्जा गर्ने हो भन्ने ढङ्गले जुन लागिरहनु भएको थियो र अहिले हामीलाई लागेको थियो अब त्योबाट उहाँ मुक्त हुनु, हाम्रो अध्यक्ष कमरेड प्रचण्ड अब साँच्चै लोकतान्त्रिक मार्गमा बाटोमा आउनुभयो, अब लाग्नुहुन्छ भन्ने थियो। तर अहिले पनि त्यो ह्याङओभर चाहिँ उहाँका रहेछ र उहाँका अहिले पछिल्लो अभिव्यक्तिलाई पुष्टि गरिरहेका छन्। हिजो प्रधानमन्त्रीले भन्नुभएको थियो यस्तो हो, यसरी जान लाग्नुभएको थियो, त्यसमा म यो बाध्यात्मक ढङ्गले लाग्ने भएर, तर हिजोको अभिव्यक्तिलाई पुष्टि गरिदिएको छ, त्यही बाटोमा जाँदै हुनुहुन्थ्यो र त्यो सत्ता कब्जा गर्ने। उसो भए बताइदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले घरभित्रको झगडा मिलाउन नसकेर घरमै आगो लगाएर हिँड्नु भएको भन्ने आरोप पनि त छ नि? होइन, यसलाई कसरी बुझ्नुपर्छ भन्दा हामीले हिजो दुईवटा फरक धारबाट हामी आयौँ। आइसकेपछि एउटा पार्टी एकीकरण गर्ने अभियानमा प्रधानमन्त्री केपी ओलीले नेतृत्व गर्नु, त्यसमा प्रचण्डको पनि त्यही भूमिका छ र एउटा सहमतिले पार्टी एकीकरण गर्ने ठाउँमा पुग्यो। र त्यो सहमतिको बिन्दु के हो भन्दा हामी सबै कुरा सहमतिमा जाने, आगामी महाधिवेशनसम्म पनि हामी सहमतिमा जाने, दुईटा अध्यक्षको सहमतिमा सबै निर्णयहरू गर्ने र अगाडि जाने भन्ने हो। एउटा कुरा मैले यहाँलाई प्रश्न भन्नुपर्छ, जुन सार्वजनिक भएको छ, देखेको पनि छ, 74को चाहिँ 75को जेठ 2 गते भएको सहमति भनेको सरकार सञ्चालन गर्नमा सहमति अथवा आदि भन्ने छ। त त्यसबाट हामी अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि गत सालको मक्सिर 14 गते आउँदाखेरि अर्को निर्णय भयो पार्टीको सचिवालयमा। त्यसले के निर्णय गर्यो भन्दा कमरेड प्रचण्ड पार्टी सञ्चालनमा कार्यकारी भूमिकामा रहने र कमरेड केपी ओली सरकार सञ्चालनमा कार्यकारी भूमिकामा रहने, दुईटा कार्यकारी भूमिका फरक जिम्मेवारी दिने। त्यसलाई स्थायी कमिटीले अनुमोदन गर्यो, त्यसलाई केन्द्रीय कमिटीले अनुमोदन गर्यो र गत साल भएको फाल्गुनमा भएको केन्द्रीय कमिटीले के निर्णय गर्यो भन्दा यो वर्षको चैत 25 गते 30 गतेसम्म महाधिवेशन गर्ने र सरकारको सञ्चालनमा नेतृत्व प्रधानमन्त्री केपी ओलीले गर्ने, पार्टी सञ्चालनको नेतृत्व अध्यक्ष प्रचण्डले गर्ने भनेर निर्णय गरेर हामी अगाडि बढ्ने भन्यौँ। र अहिले हामी भित्री बिहान कुराकानी गरिरहेका छौँ। पार्टीको केन्द्रीय कमिटीले गरेको निर्णय यहाँनिर तपाईँले यसो बताउँदै गर्दा जब प्रचण्डले अध्यक्षता गरेको बैठकहरूमा केपी शर्मा ओली नगइदिने, होइन, गलत। मैले तपाईँलाई के भन्छु, जब उहाँहरू दुईजनाको बिचमा अथवा केन्द्रीय कमिटी के निर्णय गर्यो भने कार्यकारी अधिकार पार्टी सञ्चालनमा प्रचण्ड रहने भनेपछि केपी ओली नजानुभएको छैन। तपाईँले हेर्नुभयो भने त्यो केन्द्रीय कमिटीको उद्घाटन सत्रमा पनि केपी ओली जानुभएको छ र बोल्नुभएको छ, आफ्नो कुरा राख्नुभएको छ, एजेन्डा राख्नुहोस्, छलफल गर्नुहोस् भनेर भन्नुभएको छ। छलफल गर्नलाई सम्पूर्ण रूपले कमरेड प्रचण्डलाई जिम्मेवारी दिनुभएको छ, तपाईँले नेतृत्व गरेर छलफल गर्नुहोस्। र त्यसपछि क्लोजिङमा जानुभएको छ। कार्यकारी अधिकार
कमरेड प्रचण्डलाई दिने अनि त्यहाँ केपी ओलीपछि तिमी यसो गर भन्ने कुरो त फेरि बेठिक हुन्थ्यो। त्यसैले त्यो अधिकारलाई फुल फेजमा उपयोग गर, तपाईँलाई त्यो अधिकार दिएको छ। त्यसैले त्यसमा के छलफल गर्नु छ, कसरी छलफल सब फुल फेजमा उपयोग गर्नुहोस् भन्नुभयो र सुरुको दिनमा जानुभयो र जब क्लोजिङ बैठकको अन्त्यमा पनि गएर आफ्नो धारणा राखेर आएका जुन निष्कर्षहरू छन् त्यो निष्कर्षलाई त्यसका बारेमा ल यसरी जाने आफ्नो धारणा राख्नुभएको छ। त्यसलाई के अर्थमा बुझ्नुपर्छ भन्दा उहाँ नगएको भन्ने अर्थमा बुझ्नु गलत हुन्छ। त्यो कार्यकारी अधिकारलाई उपयोग गर्न दिएको अर्थमा बुझ्नुपर्छ र उहाँ नगएको सुरुमा जानुहुन्न थियो, अन्तमा जानुहुन्न थियो। त्यो बिचका समय कसरी सञ्चालन गर्नुपर्ने हो, के एजेन्डा छलफल गर्नुपर्ने हो, निष्कर्ष कसरी ल्याउनु पर्ने हो, त्यसको निम्ति दिएको अधिकार उपयोग गर्न दिएको समय हो। पोखरेलजी बाध्य किन पार्नुभयो? प्रधानमन्त्री केपी शर्मालाई काम गर्न किन दिनुभयो? उहाँ त एजेन्डा ठुला सपना बोकेर आएको प्रधानमन्त्री हो, किन काम गर्न नदिने पार्टीभित्रैबाट? केशव कमलले राख्नुभयो। उहाँले राखेको कुरा एउटा मात्रै कुरा के भने प्रधानमन्त्री केपी ओली बालुवाटारबाट धुमाराई नगएको 10 महिना भइसक्यो, बालुवाटारबाट सिंहदरबार नगए पनि 10 महिना भइसक्यो। उहाँले बैठक राख्छन्, बैठक सहित मतलब छैन, जेसुकै गर भनेर हिँड्ने त अभिव्यक्ति ताजा छँदैछ आइरहेको छ। उहाँ पहिलो नम्बरको अध्यक्ष भनेर आफूलाई भनिराख्नु भएको छ अहिले पनि। पहिलो र दोस्रो नम्बर पार्टीको समान हैसियत हो। दुईटा अध्यक्षले आलो पालो गर्ने भनेको छ। 1 र 2 नम्बर कहीँ पनि छैन लेखिएको विधानमा, तर उहाँ अहिले पनि 1 नम्बरको भनिराख्नु भएको छ। पार्टीको अध्यक्ष पनि उहाँ, प्रधानमन्त्री पनि उहाँ। पार्टीको म्यानेजमेन्ट गर्नुपर्ने कहिले पहिला त 1 नम्बरको घरमूल्य हो नि, त्यो म्यानेजमेन्ट गर्न नसक्ने अनि भोलि कसले के गर्दैछौ, खल्तीमा के ल्याउँदैछ, चिज के ल्याउँदैछ, त्यो हुनाले मैले गरिदिएँ भनेर मानौ नेकपाको घर झगडा रहेछ भने पनि त्यो त घरभित्रको झगडा हो। त्यो म्यानेजमेन्ट गर्ने काम त मुलीहरूले बसेर गर्नु पऱ्यो। 1 नम्बरको नेताले जिम्मा लिनु पऱ्यो, 1 नम्बरको हो भने होइन। दुईवटा अध्यक्ष बसेर मिलेर जिम्मा लिनु पऱ्यो। अनि त्यो नगर्ने, अनि त्यो घर जलाएर हिँडिदिने, अनि त्यो घरको केही पनि बैठक नराख्ने। आज 8 लाख कार्यकर्ता चाहिँ बेरोजगार छ, कोही कुनै पार्टीको जिम्मेवारीमा छैन, पार्टीको जिम्मेवारी पनि लान खोजेको पनि भएको छैन। भनेपछि तपाईँ यो विवाद भनेको त 6 महिना अगाडिको कुरा हो। 2.5 वर्षसम्म त केपी ओलीले जे गर्नुभयो सबै कुरो ल्याप्ची लाउँदै हिँड्यो नि त नेताहरूले, सबै कुरो ल्याप्ची ल्याउँदै हिँड्यो। यद्यपि त्यो अध्यादेशको कुरा एउटा चाहिँ जुन त्यो दल फुटाउने अध्यादेश थियो त्यसलाई चाहिँ ब्याक गर्नुपर्छ भनेर पार्टीले प्रेस गर्ने बाहेक अरू त त्यस्तो देखिएन। पार्टीले कहाँनिर असहयोग गर्यो त्यो त भन्नु पऱ्यो। ल असहयोग भएको थियो भने पनि यो दलीय व्यवस्थामा यो बहुमत प्राप्त दलको नेताले संसदीय दलको नेता भएपछि प्रधानमन्त्री पाउने हो। उसले जब मेजोरिटी लुज गर्यो भने त छोड्नु पऱ्यो या मेजोरिटी उसले बनाइराख्नु पऱ्यो। त्यो कौशलता त देखाउनु पऱ्यो नि। अब पार्टीभित्रै के कुराहरू आयो भन्दैमा घर छोडेर भागेर जनताको 2/3 बहुमतलाई जुन अहिले तुषारपात गर्ने काम भएको छ, देशलाई दुःख दिन पाइन्छ। मेरो घर मैले चलाउन नसक्ने अनि गाउँ चलाउन पाउँछु मैले, त्यो अधिकार मैले राख्दिनँ। त्यो हुनाले फेरि अर्को कुरा, प्रधानमन्त्रीलाई अहिले यो 72 को संविधानले कुनै हालतमा यो प्रतिनिधि सभा चाहिँ विघटन गर्ने अधिकार दिएको छैन। त्यसमा 4-5 वटा स्टेपहरू छ। त्यो अहिले 76 एकदमै प्रचलित भएको छ, सबैले बुझ्नु भएको छ। तर उहाँलाई त मलाई लाग्छ त्यो गर्ने बेला हतार पतारमा 47 संविधान हेर्नुभयो कि भन्ने लाग्यो। 47 मा चाहिँ थियो प्रधानमन्त्रीलाई विशेष अधिकार थियो। तर अहिले चाहिँ प्रधानमन्त्री नसन्कियोस्, कुनै पनि प्रधानमन्त्री मान्छे हो, सन्किन सक्छ, आज ठिक मान्छे भोलि बेटिक हुनसक्छ, सन्किन सक्छ होइन। अब असन्तुलन हुन पनि सक्छ। त्यो हुन त्यस्तो नआओस् भनेर संविधानले अहिले राजनीतिक स्थिरता दिएर त्यसपछि समाजवादको आधार निर्माण गर्ने भनेर त भनेकै छ त। संविधानको मूल त्यो थेम पनि त्यही नै हो। तर 76 त स्पष्टमा दिएकै छ। ठिक, म 76 मा गएँ। 76 का हामीले केही बुझाएर पढ्नुपर्छ। नम्बर 1 बहुमत प्राप्त दल हो, त्यसको दलको नेता प्रधानमन्त्री बन्ने। दोस्रो 2 वा 2 भन्दा बढी दल मिलेर कसैले प्रधानमन्त्री बनाउने। तेस्रो त्यो पनि नभए कुनै एउटा व्यक्ति लहरमा, त्यो पनि नभए लार्जेस्ट पार्टी, त्यो पनि नभए कुनै एउटा व्यक्ति, लार्जेस्ट पार्टी त अझ त्यो छ, कुनै एउटा व्यक्तिले म बहुमत गराउँछु चाह्यो भने भनेर राष्ट्रपतिमा गएपछि कुनै एउटा व्यक्तिले एनी वान जोसुकै होस् ऊ जाँदाखेरि प्रधानमन्त्री बन्ने र उसले 1 महिनाभित्र विश्वासको मत ल्याउन नसकेमा उसको सिफारिसमा संसद विघटन हुने हो। अहिले 76 ले भने यही हो नि। अहिले हामी के छौँ भन्दा हिजो जतिखेर सरकार बनिरहेको थियो त्यतिखेर हामी मेजोरिटी प्राप्त थिएनौँ। नेकपा त 75 जेठ 3 गते बन्यो,
सरकार 74 फागुन 3 गते बन्यो। जतिखेर हामी बनिरहेका थिएनौँ अहिले हामी मेरिटमा पछाडि बन्यौँ र यो पार्टी अहिले विभाजन भएको छैन। कसैले पार्टी विभाजन भएर जानु भएको छैन। मैले अर्को पार्टी बनाएँ, त्यस कारण म अर्को पार्टीको नेता भएँ र अब म चाहिँ अरू पार्टीसँग मिलेर म सरकार बनाउँछु कोही दाबी गर्न जानुभएको छ? त्यो त चुनाव चिन्हको कुरा होला, पार्टीको नामको कुरा होला। चिन्हको कुरा सुन्नुहोस् त, मैले तपाईँ यति मात्र भने कि अहिले यतिखेरसम्म नेकपाको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री केपी ओलीले सदन विघटन गर्नुभयो। अधिकार थियो, त्यो बहुमत प्राप्त। यो नेकपाभन्दा बाहेकका अरू पार्टीले सरकार बनाउन सम्भव छ अहिलेको अवस्थामा? नेकपाभन्दा बाहिर रहेका पार्टीको मेजोरिटी छ। हाउस फेस गर्नु भए हुन्थ्यो। हाउस फेस गर्नुभयो ठिक छ, हाउस फेस त छँदै थियो। हाउस फेस त किनभने यो पुस 16 गते त बनाउनै पर्थ्यो। संविधानले भनेको 6 महिना भनेकै थियो। पुस 5 गते विघटन भयो, पुस 16 गते त बनाउनै पर्थ्यो। त त्यस्तो के कारण पर्यो कि 7 दिन अगाडि चाहिँ एकदम समावेदन गरेर जान पर्ने, हस्ताक्षर कुद्न पर्ने के कारण पर्यो? 7 दिन कुर्न नसक्ने त्यो कारण के रह्यो? जम्मा 7 दिनको कुरो थियो, जबकि 14 गते बोलाउने खालको तयारी भएकै थियो। 16 गते 6 महिना पुग्थ्यो, बोलाउने अनिवार्य बोलाउनै पर्थ्यो। त्यो कुनै प्रधानमन्त्री रोकिँदैन थियो। त त्यो 7 दिनमा त्यस्तो के यस्तो उत्पात थियो कि 7 दिन अगाडि बोलाउनु पर्ने अनि 82 जनाको हस्ताक्षर बोकेर समावेदन कुद्नु पर्ने के जरुरी थियो? त्यो 7 दिनमा के हुन्थ्यो? के कायापलट हुन्थ्यो? त्यसभित्र के थियो भन्दा कुत्सित मनसाय थियो। अहिले मैले जे भने नि कब्जा गर्ने भन्ने त्यो चिज थियो। त्यो ढङ्गले उहाँहरू लाग्नुभयो। त 7 दिन कुर्नु पर्ने कुनै जरुरी नै थिएन। त्यसकारण अहिलेको अवस्थामा के हो भन्दा संविधानले के भन्छ भन्दा यदि अहिलेको सदनभित्रबाटै अर्को सरकार बन्न सक्ने अवस्था रहेसम्म विघटन नगर्ने भन्ने छ। बहुमत प्राप्त पार्टी उनले म सरकार चलाउन भने सरकार कहाँ बन्छ? अर्को सम्भावना छ। अनि यो सम्भावना नभएको चिजलाई बोकेर हिँडेर हुन्छ? अनि त्यहाँ प्रश्न भन्दै धारा 50 यहाँ भनेकै छ, यदि 5 वर्षभन्दा अगावै भनेपछि के हो भन्दा कसले विघटन गर्ने 5 वर्षभन्दा अगावै? अरू त भनेकै छ त्यहाँ चाहिँ तिमी समर्थन गर्ने पार्टीले के नभएमा अर्को के नभए के भनेकै छ। व्याख्या 76 मा व्याख्या गरेकै छ, सबै कुरा व्याख्या गरेछ। 85 मा त्यो किन गयो भन्दा 76 भन्दा बाहिरको कन्डिसनमा यदि 5 वर्षभन्दा अगाडि विघटन भयो भने भन्ने 85 मा गयो। त्यो चाहिँ 76 भन्दा बाहिरको अवस्थामा हो। त्यसमा त्यसले दिएको छ र यस संसारको। त्यसमा अरू कोही शक्ति, बाहिरी शक्तिहरूले प्रतिपक्षले बाध्यात्मक पारेको त होइन। त उहाँले भन्नुभएको छ कहाँनिर काम गर्न रोक्यो र प्रधानमन्त्रीलाई चाहिँ यो अवस्था सिर्जना गर्नु पर्यो? कहाँनिर रोक्यो जस्तो लाग्यो तपाईँलाई? कहाँनिर प्रधानमन्त्री ठ्याक्कै यहाँनिर त्यो समूहले रोक्यो, त्यो हुँदाखेरि प्रधानमन्त्रीले यो कदम चाल्नुभयो? कामका सिलसिलामा, देशका सिलसिलामा हेरौँ, पार्टीका घर झगडाका कुराहरू नगरौँ कि देश समृद्ध बनाउने बाटोमा नेपाल प्रचण्ड समूहले कहाँनिर अब धेरै विषयमा नजाउँ। अघि उहाँले अध्यादेशको कुराकानी गर्नुभयो। अहिले पटक अध्यादेशमा 2टा विषयवस्तु थियो। एउटा संवैधानिक परिषदको कुरो थियो र अर्को दल विभाजनको कुरा। 2टा विषयवस्तु थियो। पार्टीले के भन्यो भने यो अध्यादेश फिर्ता लियो, हामी यो संवैधानिक परिषदको नीति गर्ने सबै काम सहजताका साथ लाग्छौँ भने प्रधानमन्त्रीले त्यसलाई सहजताका साथ फिर्ता लिनुभयो। 2टा अध्यादेश फिर्ता लिनुभयो। त्यस पछाडि 6 महिना बित्यो। संवैधानिक परिषद कति वर्ष खाली राख्ने? मैले तपाईँलाई अगाडिको माधव नेपाल प्रधानमन्त्री हुँदाको एउटा स्मरण गराउँछु। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, संवैधानिक परिषद खाली भयो। खाली भएपछि उहाँले त्यतिखेर कमरेड प्रचण्ड प्रतिपक्षी दलमा हुनुहुन्थ्यो। उहाँलाई पत्र लेख्नुभयो, बोलाउनु भयो, मिटिङ राख्नुभयो, निर्णय गर्नुभयो त्यसलाई पुरा गर्ने भनेर। तर तत्कालीन प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले सर्वोच्चमा जानुभयो र मलाई 48 घण्टाको सूचना प्राप्त नभएको कारणले 48 घण्टा सूचना प्राप्त हुनुपर्छ भन्ने त्यो नियममा छ। त्यो प्राप्त नभएको कारणले यो बैठक चाहिँ वैधानिक भएन भन्नु सर्वोच्च त्यसलाई सदर गरिदियो। कमरेड माधव नेपालले नियुक्ति गरेर सबै बदर भए। त्यो कहिलेसम्म खाली भयो त भन्दा बाबुरामले
संविधान सभा विघटन गरेर जहाँसम्म पनि खाली नै रह्यो। र जब खिल्लो राज रेग्मी मन्त्री परिषदको अध्यक्ष भएर आइसकेपछि अब निर्वाचनमा जान पर्यो। निर्वाचन आयोग खाली थियो, लोकसभा खाली थियो, अख्तियार खाली, सबै खाली थियो नि। त्यस पछाडि के गर्ने भन्दा भागभन्डामा नियुक्ति भयो। त्यो खाली भएको चिज निर्वाचनमा जाने मान्छे निर्वाचन आयोग खाली छ। अहिले मानेकै हो त पार्टीले भनेको मान्नुभयो त अध्यक्षले, प्रधानमन्त्रीले। अनि त्यसलाई चाहिँ सहजता साथ गर्नु दिनु पर्दैन। तपाईँ अन्य आयोगहरू भन्नुहोस् न, जनजाति आयोग, महिला आयोग, यी सबै आयोगहरूको संविधानले के कल्पना गरेको छ? 10 वर्ष कल्पना गरेको छ। संविधान जारी भएपछि 10 वर्षसम्मको लागि यी आयोगहरू आउनुहुन्छ। 5 वर्ष बितिसक्यो, त्यो खाली रहने। यही दुईटा कुरा मात्रै हुन् नेकपा यो अवस्थामा प्रधानमन्त्रीले यो कदम चाल्ने कुराहरूमा? ठ्याक्कै भनिदिनुहोस् न, पार्टीभित्र के थियो र के भयो? अब तपाईँ त काम गर्ने कुरामा जस्तो मैले एउटा कुरा के बताउँ भने मलाई कहिले काहीँ अचम्म लाग्छ। म भदौ 26 को चाहिँ स्थायी कमिटीको निर्णय अनि त्यसले जारी गरेको परिपत्र यसो हेर्छु, सर्कुलर हामी हेर्छौँ। त्यहाँ सरकारले यी काम गरेका, राम्रा काम गरेका, के गरेका भनेर कमरे पर्चनसहित सही गरेर पठाउनु भएको छ। सो 7 दिन पछाडि सरकारले दसैँ देख्न पाउँदैन भनेर लाग्नु भएको छ। भदौ 26 को निर्णय भयो, 7 दिन पछाडि लाग्नु भएको छ, देख्न पाउँदैन भनेर। अनि अहिले लगाएको जुन अविश्वास प्रस्ताव दर्ता गर्नुभएको छ, यो पनि गराउनु, यो पनि गर्ने, त्यो दुईटा राखेर हेर्नु के हुन्छ होला? भदौ 26 गते कमरेड प्रचण्डले सही गरेर पठाएको सर्कुलर र अनि अस्ति पुस 5 गते पेश गरेको अविश्वासको प्रस्ताव दुईटा तुलना गरेर हेऱ्यो भने जनताले के भन्छन् होला? मेरो पार्टीको अध्यक्ष, मैले सम्मान गर्नुपर्ने व्यक्तित्व, उहाँले भदौ 26 गतेको चाहिँ पछाडि गरेको सर्कुलरमा गरेको सही र पुस 5 गतेको सही मैले तुलना गरेर पढेँ भने मैले जनताले के भन्ने होला? म पोखरेलजीसँग जोडिन चाहन्छु। पोखरेलजी, अब उहाँले भने अनुसार पार्टीभित्र त पहिलेदेखि नै खिचतानी रहेछ, काम गर्न नदिएकै रहेछ तपाईँहरूले। छैन यस्तो नि, केपी ओलीले सबभन्दा पहिला भन्नुभएको हामीलाई दसैँ ताका हामी त पार्टी एक गर्दैछौँ, मिलाएर गर्दैछौँ, अब दायाँ बायाँ बोल्ने होइन भन्नुभयो। हामीले मान्यौँ, हामीलाई पनि ठिक छ, कम्युनिस्टहरू सबैको ठाउँमा हुँदा गजब कुरा भयो भन्ने भयो। चुनाव लड्ने हामी दुईवटा चिन्हबाट लड्यौँ होइन, एमालेबाट सूर्य चिन्हबाट लड्यौँ, उहाँले हौसियातबाट गोलाकारको हौसियातबाटमै लड्नुभयो। लडेर आइसकेपछि नि हामीले चाहिँ के भनेको थियौँ भने इभन मैले एउटा प्रशिक्षण भेलामा पनि भनेको थिएँ, र त्यसपछि अहिले कार्यगत एकता चाहिँ गरौँ न। अहिले एकता गरिहाल्ने बेला भएको छैन, दुईवटा स्कुलिङबाट हामी आएका छौँ होइन। अब कम्तीमा कार्यगत एकता 6 महिनालाई गरौँ भने त्यही केपी ओली कमरेडले कारबाही हुन्छ, दायाँ बायाँ बोल्ने होइन भन्नुभयो। उहाँले त्यो जब पनि अब गइसक्यो, एमाले पनि गइसक्यो, हिजोको अब माओवादी केन्द्र पनि गइसक्यो भन्ने त्यही कौड केपी ओली हो, कौड प्रचण्ड हो। उहाँहरूलाई त्यो अनुकूल हुँदासम्म चाहिँ त्यस्तो परेन। केपी ओली कौडलाई अध्यक्ष पनि प्रधानमन्त्री पनि एकलौटी चलिरहँदा चाहिँ यस्तो परेन केही पनि। अहिले पछाडि आएर मैले टुङ्गिन लगाएको यति लामो वामपन्थी आन्दोलन नेतृत्व गरेर आएको नेता कौड केपी ओली त्यतिवटा केन्द्रीय कमिटी पनि फेस नगर्ने, हाउस पनि फेस नगर्ने, त्यति नियम कानुन पनि नपढ्नु भयो जस्तो लागेको थिएन। यति कातरपूर्वक तरिकाले ऊ त्यो फलानु अगाडि आउँदैछ, त्यसले क्रस गर्छ अनि त्यसमा म भाग्दिएँ भनेर जति जुन कातरपन देखाउनु भयो नि, मैले सोचेको केपी ओली धेरै फरक हुँदो रहेछ। उहाँले एक त पावरले उहाँलाई अन्धो बनायो, एक त उहाँको त्यो देशी विदेशी जुन खालको प्रतिक्रियावादीहरूले जुन खालको कम्युनिस्ट पार्टीको सरकार टिकाइरहन चाहने थिएनन्, उहाँ तिनीहरूको चाहिँ एउटा चाहिँ जस्तो एउटा चाहिँ मुखत्र जस्तो बन्नु भएको छ, अथवा उनीहरूको एउटा चाहिँ फेस उसको लागि मात्रै गर्नुभयो भन्ने परेको छ। तर उहाँ जस्तो मान्छेले एउटा बोल्ड डिसिसन गरेर पार्टी कमान्ड गरेर हाउस फेस गर्ने हो, हाउस फेस गर्दा मेजोरिटी गेन भएन भने हुँदैन, छोड्न नि सक्नुपर्छ। हिजो उहाँले झलनाथ माधव हुँदा पनि उहाँको अभिव्यक्ति त हामीले सुनेकै छौँ होइन। अब झलनाथलाई हटाउने बेलामा पनि त्यसो हुँदाखेरि चाहिँ अहिले एउटा पदमा केपी ओलीलाई लडाउनु भएन अरे, ल प्रधानमन्त्री रहनु भएन अरे, देश बिग्रियो। ल केपी ओलीको साथ अर्को मान्छे जानु पऱ्यो, के देश बिग्रिन्छ? राष्ट्रवादी नेता अहिले उहाँ त एक्लै चुनेर आएको त होइन, उहाँ दलको यो दलीय सिस्टम हो, दलले उहाँलाई संसदीय दलको नेता बनाएको छ, उहाँ एक्लै अनिलल जित्या त होइन। उहाँले कस्तो अभिव्यक्ति दिनुभयो भने आइएम द स्टेट, मै नभए दुनियाँ चल्दैन, अरू कसै आउनै हुँदैन, म नभएपछि बरु संसद जाओस्, भाँडमै जाओस् देश भनेर जुन भन्नुभएको छ। अहिले देशभरि जुन खालको चाहिँ जनताको प्रतिक्रिया कहाँ त्यस्तो राम्रो छ र? हामी अहिले तल जान कम गाह्रो छ, दुईटै बहुमत छोडे तिम्रो अब के खाना आउने भन्दैन भनिरहेछ नि। कौडालाई के भनेको छ मलाई थाहा छैन, तर यही हो कुरा आम रूपमा
आम रूपमा त कम्युनिस्ट पार्टीले जिम्मै लिनु पर्यो, त्यो नेताले जिम्मै लिनु पर्यो, पहिलो जिम्मा लिनु पर्यो होला, दोस्रोले दोस्रो जिम्मा लिनु पर्यो, होइन र? मैले प्रसङ्ग अर्को कुरो संविधान, मेरो घर झगडा मिलाउनु, मैले अघि नै पनि भने घर झगडा हामी मिलाउन नसक्ने, केही बैठक पनि नबस्ने, विधिमा पनि नलाने, अनि हिजो सम्झौतामा जे भएको थियो त्यो विधि पनि नपक्रिने, अनि गएर संविधानमा हानिदिने, हाउसै बस्न नदिने। र हाउस बस्नलाई के बिग्रियो? समावेदन, त्यो चाहिँ राष्ट्रपतिकोमा चाहिँ 25% सांसदले, त्यो चाहिँ उनीहरूको विशेषाधिकार हो। मलाई हाउस चाहियो भनेपछि राख्न पाउँछु, बोलाउनु पनि पायो, बोलाउँदैमा त्यहाँ गएर मैले फेस गर्दा के बिग्रिन्थ्यो? यदि फेस गरेर उहाँले पर्नु भएको भए केपी ओलीको हाइट अझ बढी हुन्थ्यो। आज वामपन्थी आन्दोलनलाई मास्ने काम र सिङ्गो देशको एउटा अभिमतलाई मास्ने काम, एउटा स्थिरतालाई ब्रेक गर्ने काम, अब राजनीतिका कारण, पावर पोलिटिक्सका कारण देशलाई चाहिँ सिङ्गो एउटा भड्कालो सुरुङमा हाल्ने काम त केपी ओलीले गर्नु पनि। उहाँ त एउटा त्यो हिसाबले एउटा चाहिँ खलनायकी भूमिकामा देखिनु पनि वामपन्थी आन्दोलन। राष्ट्रवादी नेताका रूपमा परिचित हुनुहुन्छ, जनताले राष्ट्रवादी नेता उहाँले कसैसँग अब राष्ट्रवाद पनि तपाईँलाई एउटा उदाहरण भनौँ, राष्ट्रवाद कहाँनिर? मुखले भन्दै राष्ट्रवाद हुँदैन। हिजो जी टिभीको एउटा मान्छे आयो, उहाँलाई के कुरा गर्यो, राष्ट्रवादी कुराहरू ओकाल्न आयो, त्यो सगरमाथामा गएर सगरमाथामा होइन इन्डियाको चाहिँ हाम्रो चाहिँ ऊ हुनु पऱ्यो, हाम्रो अधिकार स्थापित हुनु पऱ्यो भनेर गयो। अब यो चाहिँ जुन खालको चाहिँ एउटा नाटक परिवर्तन गर्ने भन्ने कुरा, त्यो पनि हिजो पार्टीको म्यान्डेटमा गरे हो बाबा। चुचे नक्सा पनि पार्टीले म्यान्डेट दिएछ, पार्टीले निर्णय गरेर अगाडि गो अहेड भनेको छ उहाँलाई नेता बनाएकै छ नि त। त्यो भनेर अल इन अल उहाँ एक्लै मात्र त होइन, त्यो हिसाबले चाहिँ जस्तो अब एउटा राष्ट्रवादी एउटा छवि जुन बनाउने कुरामा त पार्टीको देन छैन, पार्टीले अगाडि बढायो नि त उहाँलाई। त्यो 2/3 बहुमतमा पुर्याउने पनि हिजो पार्टी एकता थिएन भने 2/3 मेजोरिटीमा नजिक पुग्थ्यो र? पुग्थेन नि। यो प्रचण्डको पनि योगदान छ नि, सबै योगदान छ। त्यो भएर म्यानेज गरेर जान सक्ने कुरामा गुड म्यानेजर हुनु भएन नेताहरू। मैले यतिखेर यहाँ भन्नै पर्छ, नेताहरू आन्दोलनमा यत्रो आन्दोलन भइरहेको नेताहरू, पार गरेर आएको नेताहरू गुड म्यानेजर हुनुपर्छ। राज्य सञ्चालन गर्न गुड म्यानेज गर्न सक्नु पऱ्यो नि, प्रबन्ध गर्न सक्नु पऱ्यो नि, त्यो भन्नु भएन, भाग्नुभयो। अब हामीले चाहिँ वर्षौँ एउटा कलङ्क भोग्नुपर्ने स्थितिमा गएको छ। त्यो एक त अर्को कुरो संविधान पढ्नु पर्दैन। संविधान उहाँले नै भन्नुभयो केशवजीले, जुन 5वटा स्टेप छ संविधानमा, 5वटा स्टेपमा बहुमत प्राप्त दलको व्यक्ति प्रधानमन्त्री हुने, भएन भने 2 वा 2भन्दा बढी दल मिलेर प्रधानमन्त्री हुने, दल मिलेर बनाएको व्यक्ति प्रधानमन्त्री हुने, अथवा तेस्रोमा त्यो दलमा कुनै पनि दलको बहुमत आएन भने लार्जेस्ट पार्टीले सरकार बनाउने, तेस्रो। चौथोमा कोही क्यारिस्मेटिक लिडरसिप कोही रहेछ भने, होइन कसैले म चाहिँ सो गर्न सक्छु भने नि एकजना व्यक्ति जो त्यहाँको सांसद हुनु पऱ्यो, उसले पनि सो गर्न पाउने, र त्यसपछि पनि सरकार बनेन भने 30 दिनभित्र विश्वास मत पाएन भने त्यसपछि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गर्न पाउने। 5 स्टेप त हुनु पर्यो। 5 स्टेपमा कुनै पनि स्टेपमा प्रधानमन्त्री टेक्नु भएन। अर्को कुरो त्यही 76 कि 10मा, धारा 76 को उपधारा 10मा हेर्नुभयो भने त्यहाँनिर के भनेको छ भने प्रधानमन्त्री मन्त्रीहरू सबै संसदप्रति उत्तरदायी हुनुपर्ने छ, पूर्णता भनेको छ 10मा, होइन? संसदप्रति उत्तरदायी नै नहुने कसरी प्रधानमन्त्री हुनुभयो? उहाँ एक्लै जितेर निर्दलीय हिसाबले आएको त होइन। यो खालको कुरोमा चाहिँ यो गम्भीर वास्तव विपत्ति पनि छ, आपत्ति पनि हो। यो संविधानको रक्षा गर्नुपर्छ। यतिखेर सबैको मान्छेहरू चाहिँ यतिखेर संविधानको लबिङमा पनि लाग्नुपर्छ। हामी विधिको शासन भयो भने धेरै मान्छे प्रधानमन्त्री बन्न सक्ला, पद पाउला। भोलि विधिको शासनै भएन भने देशलाई एउटा अराजकतामा लगेर संवैधानिक जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ हामीले ल्याएको, यत्र मान्छेहरूको योगदान, जुन सङ्घर्षले आएको योगदान छ, जुन मान्छेहरू शहादत प्राप्त, हजारौँ मान्छेले शहादत प्राप्त गरेका छन्। आज हामी चाहिँ सिंहदरबारको अधिकारलाई बल्ल तलसम्म लानको लागि एउटा प्र्याक्टिसमा छौँ, 3वटा तहको बाटो, होइन? त्यो कुरो सबै ब्रेक भएको छ आज, होइन? र अर्को निर्वाचनमा त अस्ति भर्खर एउटा इकोनोमिक सोमा सुन्दै थिएँ, हामी निर्वाचित भएको 3 वर्ष अगाडि हुँदाखेरि 33 अरब खर्च भएको, निर्वाचन आयोगले 33 अरब खर्च गर्यो। अहिले 7-8 अरब खर्च बढी लाग्छ अरे। अब 3 वर्षमा त लाग्नै भयो, 40 अरब खर्च हुँदैछ। अनि पहिला त केन्द्र र प्रदेशको एकैचोटि चुनाव भयो, त्यतिले पुगेको थियो। आज अब 2 वर्षपछि फेरि प्रदेशको आउँदैछ नि त, अर्को कुराहरू भएन भने, होइन? प्रदेशको फेरि अर्को 40 अरब खर्च हुन्छ। मैले तपाईँलाई 1 खरब राज्यले घाटा बोक्दैछ भने कसरी राष्ट्रवादको कुरा गर्नुहुन्छ? मैले तपाईँलाई यहाँनिर फेरि जोड्दैछु, जस्तो त्यो पार्टी एकताका बेलामा जुन धेरै नेता कार्यकर्तालाई थाहै भएन, 2 अध्यक्ष बीच एकाएक पार्टी एकता भयो। त्यतिखेर तपाईँहरूले भन्नुभएको थिएन शीर्ष नेताहरूलाई, हामी मिल्ने कसरी पार्टी एकता गर्दैछौँ, एउटा चाहिँ जबरजस्त सिद्धान्त बोकेर, एउटा चाहिँ 21औं शताब्दीको जनवाद बोकेर हिँडेको पार्टी, हामी मिल्न सक्दैनौँ कि लामो समयसम्म जान सक्दैनौँ कि भन्ने त्यतिखेर तपाईँहरूको मनमा केही चिसो पसेको थिएन? हो, यहीँनिर थियो। उहाँले पनि भन्नुभयो, हामी फरक स्कुलिङबाट आएको थियौँ, हामी संसदीय प्र्याक्टिसमा अलि अगाडिदेखि थियौँ, उहाँहरू पछि आउनु भएको थियो, होइन? बन्दुक बोकेर एउटा खालको उसमा आउनु भएको थियो भनेपछि
कम्तीमा पनि कार्यगत एकता अथवा चाहिँ पछाडि पनि केही खालको अन्तर्घुलनका कुराहरू चाहिँ भइसकेपछि मात्रै अगाडि बढौँ भन्ने चाहिँ थियो हाम्रो कुरा होइन, भनेकै पनि हो। तर नेताहरूले के भन्यो भने मञ्चबाटै अब यो एकता विरोधी कुरा हुन्छ है, अब यो गऱ्यो भने खबरदार भन्ने कुरा भयो। अब हामीले पार्टी एकतालाई चाहिँ खलल पुर्याउने काम त गर्नु भएन नि, एकदम राम्रै कुरा हो। कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर गर्दाखेरि हिजोदेखि वर्षौँदेखि डिभाइड एन्ड रुलमा परेको कम्युनिस्ट पार्टी आज चाहिँ आफ्नो घोषणापत्रमा आधारित कुराहरू अगाडि लिएर कार्यान्वयन गर्न सक्छ, सरकारले ल्याएर सक्छ भने त हामी त एकदमै खुसी हुने कुरा भयो होइन। र अहिले आएर त के देखिँदैछ, प्रधानमन्त्रीका लागि यो खालको हिजो नीति सिति सबै नहेरिकन एकता गरिएको रहेछ भन्ने भयो नि त। अहिले त्यस्तो देखिँदैछ। प्रधानमन्त्री म चाहिँ अल इन अल हुँदाखेरि चाहिँ त्यो एकता ठिक थियो। अब कसैले यसो क्वेसन उठाएपछि ठिक छैन, अब सबै भाँडमा जाए, म कुर्सी भाँदिदिन्छु, यहाँ बैठक सैठक बस्दैन, जेसुकी जाओस् जुन अभिव्यक्ति आयो प्रधानमन्त्रीज्यूबाट यो हद दर्जाको कातरपन हो। अब यसमा मैले थोरै के जोडौँ भने मैले अहिले पनि भनेँ, जतिखेर फागुनमा सरकार बन्दै थियो पार्टी एकता भएको थिएन। यो के थियो भन्दा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एकदम 5 वर्ष प्रधानमन्त्री बन्नको निम्तिमा र शेरबहादुर देउवाको चिठी लिएर कुद्दै हुनुहुन्थ्यो। उपेन्द्र यादवजी जोसँग 16 सिट मात्र थियो, हामीले 121 सिट प्राप्त गरेका थियौँ। उहाँले के भन्नुभयो भने संसदमा सबभन्दा ठुलो लार्जेस्ट पार्टीले बाहिर सरकार बन्न सकिँदैन। त्यसपछि उहाँ एउटा आउनुभयो, किन त्यो मात्रै बाहिर हुने बित्तिकै सरकार अरू सबै मिलाइ बन्नेवाला थिएन। नेकपा एमाले र उपेन्द्र यादवको 16 सिट जुत्दा 137 सिट बन्थ्यो, 136ले चाहिँ बहुमत पुग्थ्यो। त्यो नहुने बित्तिकै पनि प्रचण्डजी शेरबहादुरजी कोही प्रधानमन्त्री पनि सम्भावनै थिएन। उहाँ शेरबहादुर देउवाको कागज बोकेर कुदेको कमरेड प्रचण्ड त्यसपछि फर्केर आउनुभयो। अहिले पनि हामी उपेन्द्र यादवजी अहिले कहाँ हुनुहुन्छ, आफ्नो ठाउँमा छ, हेर्न सक्छौँ। त्यसैले यो आफ्नो ठाउँमा छ। म त के भन्छु भने प्रचण्डले सहयोग नगरेर केपी प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले सहयोग नगरेर प्रचण्डजी संसद हुनुहुन्थ्यो। प्रश्न यहाँनिर नै हो। हिजो 70 सालको निर्वाचनमा 64मा हौरलपारा काठमाडौँ जित्नुभयो, 70मा काठमाडौँ सिराहा जानुभयो, काठमाडौँ हारिसके सिराहा पुग्नुभयो। 3 दिन त बत्ती निभाएर हामी बसेकै हो नि। अहिले पनि चितवनमा प्राप्त गरेको उहाँको प्रतिस्पर्धा रुखसँग होइन, काङ्ग्रेससँग होइन, राप्रपासँग प्रतिस्पर्धा कति मतको अन्तर छ। हामीले प्रचण्डले सहयोग नगरेर केपी प्रधानमन्त्री हुनुहुन्थ्यो भनेर भनिरहनु राखेर एमाले सहयोग नगरेको नि प्रचण्ड संसदमा हुनुहुन्थ्यो। त्यो ठाउँबाट सोच्ने हो, त्यो ठाउँबाट कुरा गर्ने हो, गलत कुरा हो। मैले भन्छु देशभरि जाँदिनँ। अहिले हामी 2जना बागमती प्रदेशको चाहिँ प्रदेश सभा सदस्य छौँ। यहाँ 13वटा जिल्ला छन्। 13वटा जिल्लामध्ये मेरो जिल्ला नुवाकोट र ललितपुरभन्दा बाहेक 11वटा जिल्लामा हिजोको स्थानीय तहको निर्वाचनमा जिल्ला समन्वय समिति तत्कालीन एमाले एक्लै जितेको छ त। ठिक छ, ठिक छ, त्यतापट्टि नलागौँ। अब हामी अन्ततिर पनि छौँ। यो पछिल्लो समय पार्टीका नेताहरू, अझै भनौँ शीर्ष नेताहरू जो आरोप प्रत्यारोपमा उत्रिनु भएको छ, ती शब्दहरू प्रयोग गर्नुभएको छ नि एकले अर्कोलाई, त्यो समाजमा पाच्य हुने खालका शब्द छन्, देख्नु भएको छ तपाईँले? यो अभिव्यक्तिले समाज कता जाँदैछ, हामी कता जाँदैछौँ? त्यो बाटोमा जानु हुँदैन, त्यो बाटोमा जानु हुँदैन। हामीले एक्लै अर्कालाई आरोप प्रत्यारोप गर्ने बाटो ठिक छ, असहमति हुनसक्छ। हिजो रहँदाखेरि सबै चिज राम्रो, असहमति सबै चिज नराम्रो भन्ने ढङ्गले जाँदैन। त्यसै मैले भनिरहेको छु फलानाले नगरे के हुन्थ्यो, अस्काले के नगरे के हुन्थ्यो, यस्तो गलत कुरा हो। म उहाँको सुझाउँदैछु। मलाई याद सम्झना छ असार महिनातिर हुनुपर्छ, जब चाहिँ पार्टीभित्र विवाद स्थायी कमिटी बैठकको चलिरहेको थियो। त्यतिखेर केपी ओलीले के भन्नुभयो भने म प्रधानमन्त्री छोड्छु तर पार्टी अध्यक्ष छोड्दिनँ। त्यो बेलासम्म के थियो भने एक व्यक्ति एक पद भन्ने थियो। जब उहाँले म प्रधानमन्त्री छोड्छु पार्टी छोडिदिएपछि केपी ओली 2टै पद छोड्नुपर्छ भन्ने सुरुवात भयो। 2 पद छोड्नुपर्छ। बाहिरको कुरा हो, एजेन्डा आएको होइन। उहाँले भन्नुभयो म प्रधानमन्त्री छोड्छु तर पार्टी अध्यक्ष छोड्दिनँ भनेर भन्नुभयो, सार्वजनिक ठाउँमा नि भन्नुभयो। जब उहाँले त्यो अभिव्यक्ति दिइसकेपछि के हो भने 2 पद छोड्नुपर्छ भने, त्यसैले अहिले मैले भने कब्जा भन्ने कुरो
म त्यता पनि लाग्न चाहिँ अब हामी कार्यक्रमको अन्त छौँ। यो पछिल्ला अभिव्यक्तिलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यो अभिव्यक्तिहरू समाजमा पाच्य छन् भन्न खोजेँ मैले। होइन, मैले भने अब म फेरि पनि भन्छु, सँगै हुँदाखेरि सहजताका साथ जाने, छुट्टिँदाखेरि त्यसलाई चाहिँ असहिष्णु भनेर गाली गर्नुभन्दा पनि राजनीतिक विषयवस्तुमा छलफल गर्नुपर्छ, राजनीतिक विषयमा बहस गर्नुपर्छ र के हो हाम्रो असमझदारीहरू, त्यो असमझदारीहरूका विषयमा जनतामा लैजानुपर्छ र जनता पोखरेलजी के सडकमै ओर्लेर, सडकमै उफ्रेर, सडकमै चिच्याएर, नाना थरीका शब्दहरू बोलेर एकले अर्कोलाई घोचेर नै अगाडि बढ्ने यो कि जनमानस जम्मा गर्ने ठाउँ देखाउनको लागि मात्रै हो कि के हो? यो वास्तविक कि हामी समाज कता जाँदैछ? हामी चाहिँ हिजो मार्क्सवाद लेनिनबाट जुन हिसाबले प्रशिक्षित हुँदै आयौँ होइन, गाली गर्ने पनि यो शैली चाहिँ एउटा मार्क्सवादी साहित्य भन्ने हुन्छ होइन, साहित्य कतिपय भाषाहरू चाहिँ चयन गर्ने कुराहरू हुन्थ्यो। अहिले हामी चाहिँ यो विशेष गरी संसदीय व्यवस्थामा आइसकेपछि हरेक खालको प्र्याक्टिस गर्दै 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 अहिले आएर अलिकति यो बुर्जुवा भाष भन्छ नि, यो खालको शब्दहरूमा बेसी चयन गर्नु पुगेका छौँ। त्यो कुरो वास्तवमा गलत हो। चाहिँ अलिकति आज चित्त नबुझ्ने बित्तिकै सबै कुरो सर्वाङ्ग देखाइदिने होइन, त्यो खालको जुन त्यो परम्परा त गलत हो। त्यो त लानुहुन्न। हाम्रो तहबाट पनि हामीले त्यसलाई चाहिँ सुधार्नुपर्छ, केन्द्रीय नेताहरूले गरे पनि सुझाव दिनुपर्छ भन्ने हो। आज एक ठाउँमा अहिले चाहिँ पार्टी हाम्रो विधिवत रूपमा ब्रेक भएको छैन, फुटिसकेको छैन। यो सूर्य चिन्ह नदिए पार आधीबेरी नै ल्याउँछौँ प्रचण्डको अभिव्यक्ति होइन, त्यो त त्यसमा तपाईँको एक शब्द त्यो चाहिँ के हो भने विद्यमान केन्द्रीय कमिटीको बहुमत जोसँग छ हिजो पाउने त्यही हो। हामी एमाले भएर पनि आइसक्यो हिजो 54मा। हिजो 54मा पनि हामीले के भन्यौँ, यो खुला मञ्चबाट हामी एमालेहरूले चाहिँ वामदेवलाई सबभन्दा 1 नम्बर भ्रष्टाचारी भनेर घोषणा गरिदियौँ हामीले होइन। त्यसपछि वामदेवहरूले के भन्नुभयो, माधव र केपीलाई 1 नम्बरको राष्ट्रघातीहरू भनेर घोषणा गर्नुभयो होइन। त्यसमा चाहिँ 58मा मिल्यो, हेर्नुहोस् फेरि 58मा फेरि मिल्यो। अहिले फेरि कोही पनि राष्ट्रघाती पनि छैन, कोही चाहिँ त्यहाँ ऊ पनि छैन, भ्रष्टाचारी पनि छैन होइन। त्यो हुनाले अहिले यसरी गाली गलौजमा जानु हुँदैन। तर चुनाव चिन्ह सूर्य विद्यमान केन्द्रीय कमिटीमा जसको मेजोरिटी छ त्यसले पाउने हो। अहिले जस्तो बालवटारमै बसेर होइन धेरै केन्द्रीय कमिटी सदस्य थपियो भनेर 1100 कति पुग्यो भने मैले सुनिरहेको छु। पाण्डे सर हामी अन्त्यमा छौँ। होइन, चुनाव चिन्ह कसको? म यस्तो यति बताउँ, निर्वाचन आयोगमा अहिलेसम्म जति पनि दस्तावेजहरू गएका छन्, निर्वाचन आयोगले नेकपाको अध्यक्षको रूपमा कमरेड केपी ओलीभन्दा बाहेक कसैलाई पनि चिन्दैन। कसैले पनि चिन्दैन। दोस्रो, निर्वाचन आयोगको दल विभाजन ओलीलाई बाहेक अरूलाई चिन्दैन, पार्टी छैन, प्रधानमन्त्री ओली रह्यो कि पार्टीले पाउँछ, समूहले पाउँछ। हस्, अर्को चिन्दैन अनि उसले। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो। यसको लागि दुवैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी नेकपाभित्र देखिएको अन्तर्विरोध र आगामी कार्यदिशा के हुन सक्छ र कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।